त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रयत्न गरिरहेको कुरा यस गरिमामय सभामा उल्लेख गर्नु मैले सान्दर्भिक ठानेको छु। त्रिभुवन विश्वविद्यालयमा आबद्ध शिक्षक कर्मचारीका प्रतिनिधिहरू, विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधि तथा विश्वविद्यालयका पदाधिकारीहरूसँग भएका भेटघाट एवं छलफलका आधारमा प्राप्त सूचना र जनताको समेत चाहनालाई ध्यान दिई त्रिभुवन विश्वविद्यालयको उन्नति र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्न आवश्यक छ। यसका लागि विश्वविद्यालयबाट पेश हुने उपयुक्त योजना र कार्यक्रममा नेपाल सरकारको तर्फबाट पूर्ण सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। विश्वविद्यालयका समस्याहरूको समाधान संवाद एवं रचनात्मक सहयोगबाट गर्नुहुने सबै सरकारवालाहरूसँग गर्नुहुन म सबै सरकारवालाहरूसँग हार्दिक अपिल पनि गर्न चाहन्छु। सभासदज्यूहरू, आज विश्वविद्यालय सभाको वार्षिक दिवस बैठक लगत्तै सभाको साधारण बैठक समेतपछि त्रिभुवन विश्वविद्यालयको आर्थिक वर्ष 80-81 प्रस्तावित नीति कार्यक्रम तथा बजेटमाथि छलफल गरी पारित गर्नुपर्ने हाम्रो अर्को महत्त्वपूर्ण कार्यभार हो। यस अवसरमा म विश्वविद्यालयबाट सञ्चालित उच्च शिक्षाका कार्यक्रमहरूबाट नेपालको आवश्यकता, जनचाहना र विश्व परिवेश अनुकूल गुणात्मक रूपले प्रतिस्पर्धी विद्यार्थीहरूको उत्पादन गरी विश्व बजारमा उचित स्थान प्राप्त गर्न बनाउने दिशामा आवश्यक छलफल हुने विश्वास पनि मैले दिएको छु। हरेक वर्ष उच्च शिक्षाका लागि विद्यार्थीहरू विदेशी क्रम किन बढिरहेको छ? विद्यार्थीहरूलाई उनीहरूको आवश्यकता र रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन र विदेशी नपर्ने अवस्था निर्माण गर्न म देशको सबैभन्दा ठुलो विश्वविद्यालयको हैसियतमा विश्वविद्यालयलाई विशेष अनुरोध गर्दछु। विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्रो बनाइ सोही अनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गर्ने, विद्यार्थी र अभिभावकको समय, खर्च र भविष्यको सुरक्षाका विषयमा विश्वविद्यालयका पदाधिकारीहरूलाई म विशेष रूपले निर्देशित पनि गर्न चाहन्छु। नेपाल सरकारका तर्फबाट गर्नुपर्ने सहयोगका लागि म सदैव अग्रसर हुनेछु। साथै देशको जेठो तथा ठुलो विश्वविद्यालय भएका अध्यक्षहरू यस विश्वविद्यालयको नेपालमा स्थापित अन्य विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई समेत पठन पाठन तथा अनुसन्धान कार्यहरूमा नेतृत्व तथा मार्गदर्शन गर्ने दायित्व भएको कुरा स्मरण गराउन चाहन्छु।